आजको नेपाली बाइबल सर्वे क्लासमा यहाँहरू सबैलाई फेरि पनि स्वागत साथै जय मसीह। परमेश्वरलाई म धन्यवाद दिन्छु, फेरि पनि उहाँले यो अवसर प्रदान गर्नुभयो। अनि आउनुहोस् हामी आजको सेवालाई, यो क्लासलाई हामी सुरु गर्नेछौँ। परमेश्वर, हामी तपाईको महान उपस्थितिमा आउँदछौँ र तपाईको नाउँलाई धन्य भन्दछौँ। तपाईले हामीलाई प्रभु यो अवसर दिनुभयो। यसरी प्रभु हामी तपाईको नाउँद्वारा भेला भई र प्रभु यसरी यो माध्यमद्वारा, अनलाइन माध्यमद्वारा तपाईको वचन सिक्ने, बाइबल सर्वे गर्ने अवसर तपाईले हामीलाई दिनुभयो। हाम्रो जीवनलाई तपाईले काट्ने, छाट्ने र फल फलाउने योग्यको बनाउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाई असल किसान हुनुहुन्छ र प्रभु तपाई सदैव हामीलाई हेरचाह गर्नुहुन्छ। प्रभु, यो बाइबल सर्वे हाम्रो लागि फल फलाउने एउटा माध्यमको रूपमा तपाईले चलाउँदै हुनुहुन्छ। धन्यवाद छ। प्रत्येक जनहरूलाई तपाईले आशिष गर्नुहोस्। आजको क्लासको सुरुदेखि आखिरसम्म तपाईको अगुवाई र तपाईको सहायता माग्दछौँ। गएको दिनहरूमा जस्तै आज पनि तपाई पवित्र आत्मा आफ्नो प्रभु वचनको प्रकाशन हामीलाई दिनुहोस् र हामी तपाईको वचन सिकेर त्यसलाई हाम्रो जीवनमा प्रतिपालन गर्नलाई तपाई सहायता गर्नुहोस्। यो सम्पूर्ण क्लासको भागलाई तपाईको हातमा राख्दै माग्दछौँ, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई महिमा होस्। हामी प्रेरितको पुस्तक हेर्दैछौँ अनि हामीले गएको समयमा हेरेको कुराहरूलाई म अलिकति रिभाइज गर्दैछु। हामीले प्रेरितको पुस्तकलाई 3वटा भागमा विभाजित गरेर हेर्दैछौँ। प्रेरित 1को 8 पद अनुसार, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। पहिलो चाहिँ तिमीहरू यरुशलेममा मेरो गवाही हुनेछौ। हामीले हेर्यौँ कसरी मण्डली यरुशलेममा इस्ट्याब्लिस भयो, कसरी यो बढ्दै गयो र कसरी मण्डली एउटा प्रभुको सेवाको निम्ति विटनेस हुने काम भयो भन्ने कुरा हामीले हेर्यौँ। प्रेरित 1 देखि 7 अध्यायमा पत्रुसको मुख्य भूमिका हामी देख्छौँ र मण्डली यरुशलेममा एकदमै शक्तिशाली रूपमा बढेको र प्रभुको गवाही भएको हामीले हेर्यौँ। अनि त्यसपछि हामीले अर्को क्लासमा हेर्दै थियौँ। त्यसपछि प्रभुले प्रेरित 1को 8 भनेको दोस्रो कुरा चाहिँ सारा यहुदिया र सामरियामा तिमीहरू मेरो गवाही हुनेछौ। हामीले हेर्यौँ प्रेरित 8 देखि 12 अध्यायसम्ममा मण्डली चाहिँ सतावटबाट गुज्रियो। अनि त्यो सतावटको समयमा मण्डली एक ठाउँमा मात्र, यरुशलेममा मात्र सीमित हुन पाएन या सकेन, किनभने अब उनीहरू मानिसहरू कतिपटक एक ठाउँमा मेहनत गरिसकेपछि त्यहाँ जुन लगानी हुन्छ, जुन दुःख हुन्छ, त्यो ठाउँमा नै उनीहरू जीवन बिताउन चाहन्छन्। तर कतिपटक परमेश्वरको काम उहाँ अझ फरक तरिकाले, पृथक प्रकारले उहाँ चलाउन चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ। अनि उहाँले सतावट आउन दिनुभयो। सतावटलाई उहाँले ल्याउनु भयो भन्न मिल्दैन, किन याकुबको पत्रमा भनिएको छ कुनै पनि खराब कुराबाट परमेश्वरले परीक्षा गर्नुहुन्न। सतावट आउन दिनुभयो। ही अलाउड ओके, परमेश्वरले अनुमति दिनुभयो। सतावट आयो, त्यसपछि सबै चेलाहरू यताउता छरपष्ट भए र ती छरपष्ट भएका व्यक्तिहरूले यहुदिया र सामरियामा गएर के गर्न थाले? सुसमाचार प्रचार गर्न थाले। अब सामरियामा र यहुदियाका प्रत्येक भागहरूमा फिलिप, पछि गएर पत्रुस आफै पनि, यूहन्ना इत्यादि चेलाहरू चाहिँ सुसमाचारको निम्ति उनीहरू निक्लिएको। प्रभुले उनीहरूको मनलाई अझ फराकिलो बनाउनु भयो। पहिले उनीहरूले सोचेको थियो यहुदीहरूको लागि मात्रै प्रभुको काम हुँदछ या प्रभुको सुसमाचार हो। तर पछि जब पत्रुसले दर्शन पाए उनी अझ तयार भए। अब गएर प्रभुको कामलाई अन्य ठाउँहरूमा पनि फैलाउनको निम्ति उनी तयार भएको हामी देख्दछौँ। अब आजको खण्डमा, आजदेखि अब हामी अलिक बृहत हेर्दैछौँ। प्रेरित 1को 8 मा भने अनुसार अब चाहिँ यरुशलेम पनि भयो, यहुदिया पनि भयो, सामरिया पनि भयो। अब रह्यो
पृथ्वीको अन्तिम छेउसम्म। अब पृथ्वीको अन्तिम छेउसम्म कसरी सुसमाचार पुग्दैछ, कसलाई परमेश्वरले त्यस कामको निम्ति चलाउँदै हुनुहुन्छ भन्ने कुरालाई हामी आजदेखि उपरान्त हेर्नेछौँ। त्यो चाहिँ प्रेरित 13 अध्यायदेखि 28 अध्यायसम्म हामी हेर्नेछौँ। प्रेरित 13 अध्यायदेखि 28 सम्म चाहिँ पृथ्वीको अन्तिम छेउसम्म साक्षी भएको भनेर तपाईँले एउटा सिम्पल हेडिङ तपाईँ दिन सक्नुहुन्छ, पृथ्वीको अन्तिम छेउसम्म साक्षी भएको। अनि यहाँ चाहिँ हामी अलमोस्ट पावलको जीवनीलाई नै हेर्नेछौँ, किनभने परमेश्वरले प्रेरित 13 अध्यायदेखि 28 अध्यायसम्म पावललाई नै चलाउनु भएको मिसनको निम्ति, प्रभुको कामको निम्ति, गवाईको निम्ति पृथ्वीको अन्तिमसम्म चलाउनु भएको हामी देख्छौँ। याद छ जब पावललाई प्रभुले दर्शन दिनुभयो, पहिलो पटक जब पावलको इन्काउन्टर भयो प्रभुसँग, त्यो बेलामा प्रभुले भन्नुभयो अब म तिमीलाई अन्य जातिहरूको बीचमा, राजाहरूको बीचमा मेरो सुसमाचार वाहक बनाउने छु। यस, he promised and he was revealing the mission which God is going to do through the life of Paul. पावलको जीवनबाट जुन सेवा प्रभु गर्न जाँदै हुन्छ त्यसलाई उहाँले रिभिल गर्दै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ। अब पावलको जीवनीको कुरा गर्नुपर्दा फेरि अलिकति हामी 9 अध्यायदेखि आउनेछौँ, अलि यसलाई हामी डिटेलमा बुझौँ। प्रेरित 9 को 1 देखि 17 मा हामी देख्छौँ he saw a vision of Christ, ख्रिस्टको दर्शन उनले देखे। अनि यो चाहिँ प्रेरित 9 को 1 देखि 17 मा हामी देख्छौँ उनी क्रिस्चियनहरूलाई सताउनको निम्ति पूरा अधिकार लिएर अख्तियारको साथमा अरू सेनाहरूलाई पनि लिएर उनी जाँदै थिए। मध्य दिनमा दमस्कसको मरुभूमिमा he encountered with Jesus, येशूसँग उनको भेट हुन्छ, इन्काउन्टर हुन्छ। एन्ड त्यो दर्शन अब धेरै विज्ञहरूले भनेअनुसार यो चाहिँ 35 एडी 35 तिरको कुरा हो भनेर भनिन्छ। ओके, एडी 35 तिर उनले दर्शन पाएको कुरा गरिन्छ। अनि जब उनले दर्शन पाइसकेपछि अब हामीलाई थाहा छ 3 दिनसम्म उनी देख्न सक्ने भएको थिएनन्, उनको आँखा बन्द भएको थियो। किन उनको आँखाले नै लिटरली उनको आँखाले नै त्यो ठुलो चमकलाई, त्यो ज्योतिलाई उनको आँखाले देखेको थियो। सो उनको आँखाको दृष्टि उनले गुमाए। अनि उनी एकै ठाउँमा गएर 3 दिनसम्म उनी आफूले देखेको दर्शनको विषयमा, प्रभुले बोलेको वचनको विषयमा विचार गर्दै रहे, पश्चाताप गर्दै रहे। अनि पछि परमेश्वरले यता फेरि पुजारी हननियालाई दर्शन दिनुभयो। अब हननिया पुजारी भन्दा पनि प्रभुले चुनेकै दास, प्रभुको दास थियो, प्रभुको सेवक थियो हननिया। उनलाई प्रभुले दर्शन दिनुभयो र भन्नुभयो गएर पावललाई प्रार्थना गरिदियो, उनले तिम्रो बाटो हेरेर बस्दैछ। अनि जब हननिया तयार भयो, उनले गएर प्रार्थना गरिदियो, उनको आँखा खुले। त्यसपछि पावलले त्यहाँ बप्तिस्मा पनि लिएको हामी देख्दछौँ। अनि त्यसपछि उनी 2 वर्ष जति दमस्कस र अरबमा रहे। अब 9 को 5 देखि 8 अलिकति पदहरू म पढ्न चाहन्छु ताकि यो कुराहरू बुझ्नु अत्यन्तै खाँचो छ जस्तो मलाई लाग्छ। प्रेरित 9 को 5 देखि 8 मा यसरी लेखिएको छ, त्यहाँनिर दर्शन देखेको कुरा छ। ओके, 8 पद पढ्छु है सिधा म। तब साउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनको हात समाती डोर्याएर तिनलाई दमस्कसमा ल्याए। ओके, अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने प्रभु हाजिर छु। अब यहाँ त्यसपछि हननियालाई प्रभुले टार्ससमा गएर सिधा नामक गल्लीमा जाऊ र टार्ससमा त्यहाँ तिमीले पावललाई भेट्नेछौ, उनलाई तिमीले प्रार्थना गरिदेऊ भन्ने कुरा हामी देख्छौँ। सो उनको जीवनमा उनले दर्शन देखिसकेपछिको 2 वर्ष जति चाहिँ अलमोस्ट 2 इयर्स चाहिँ उनले के गरे भन्दाखेरि दमस्कसमा र अरबमा रहेको कुरा हामी पाउँदछौँ। यानि कि 35 एडी देखि 37 सम्म उनी कहाँ बसे? दमस्कसमा र अरबमा रहे।
अब यो कुरा गलातीको पत्र गलाती 1:16 र 17 पनि हामीले पढ्नु खाँचो छ है। यसलाई व्याख्या अब यताउताबाट हामीले जोडेर सिक्नुपर्छ। 1 अध्यायको 16 जब अन्य जातिहरूका बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरुशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आए। द्याट मिन्स जब उनले दर्शन पाए अनि हननियाले उनको लागि प्रार्थना खोलेर उनको आँखा खोले, उनले पवित्र आत्माको भरिपरि पनि पाए, त्यसपछि उनी अब मेरो दर्शन पक्का हो कि होइन, मलाई प्रभुले चलाउनु हुन्छ कि हुन्न भन्ने प्रकारले या कसैसँग सोध्न उनी गएनन्। He was confirmed about his calling and what he saw. He was confirmed. उसले देखेको कुरा र उसको दर्शन प्रति वो पूर्ण निश्चय थियो। That's why he went to Arab to spend more valuable time with Christ. हालेलुया। उनी प्रभुको उपस्थितिमा मरुभूमि अरबमा मरुभूमिमा उनी गए। अब मरुभूमिमा कोही मान्छे हुँदैन, कोही सुविधा हुँदैन, यस्तो ठाउँमा गए जहाँ उनी प्रभुसँग समय बिताउन सकोस्। उनको दिमाग, उनको जीवन सांसारिक शिक्षाले, यहुदी शिक्षाले, सिस्टमका शिक्षाहरूले भरिएको थियो। अब त्यो शिक्षालाई इरेज गरेर नयाँ शिक्षा उनले इन्स्टल गर्नुपर्ने थियो। मिन्स उनले जुन पहिला पाएको डिग्री थियो, पहिलाको शिक्षाहरू थियो, त्यसलाई उनले हटाउनु पर्ने थियो यदि प्रभुको सेवा अगाडि बढाउने हो भने। उनलाई नयाँ दर्शन मिलेको छ सुसमाचारको निम्ति, त्यसको निम्ति नयाँ ज्ञानको खाँचो थियो। पुरानो व्यवस्था अब सिकाउनु काम छैन नयाँ नियममा, अब उनले ख्रिस्टको शिक्षा दिनुपर्ने थियो। सो उनले 2 वर्षसम्म प्रभुको उपस्थितिमा अत्यन्तै घनिष्ठ सम्बन्ध बिताउनलाई उनी अरबमा गए। ओके, मैले पद तपाईँलाई पढेर सुनाइसकेँ गलाती 1:16-17। यो चाहिँ 35 देखि 37 एडीको कुरा हो। अनि पहिलो पटक उनी यरुशलेममा फर्किआए। अब 2टा पदहरू यसमा पढ्न, एउटा प्रेरित 9:26 देखि 29 पढ्नेछु। प्रेरितको पुस्तक 9:26 देखि 29 यसरी लेखिएको छ, तिनी यरुशलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे, तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा के भयो, सबै तिनीसँग डराए। हेर्नुहोस् त, 2 वर्षपछि तेस्रो वर्षमा उनले दर्शन पाएको तेस्रो वर्षपछि उनी यरुशलेममा आउँदाखेरि इभन पत्रुस, याकुब, यूहन्ना र अरू चेलाहरू पनि उनीसँग भेट्न के गरे, डराए। उनीहरू अत्तालिए। के साँच्चै नै साउल परिवर्तन भएकै हो त? हिजोसम्म त्यस्तो सताउने व्यक्ति, हिजोसम्म त्यति धेरै मण्डलीलाई विरोध गर्ने व्यक्ति आज परिवर्तन भएकै हो त? कतै यो आज स्पाईको रूपमा, जासुसको रूपमा हामीलाई नाश गर्न त आएको होइन, धोका दिन त आएको होइन भन्ने प्रकारको शङ्का उपशङ्का उनीहरूमा आयो। अनि त्यसपछि तल, तर बारनाबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे। याद गर्नुहोस्, बारनाबासको कामै हो कसैलाई उत्साह दिने, कसैलाई समर्थन गर्ने, सत्यताको निम्ति खडा हुने व्यक्ति। अनि साउलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नु भएका र तिनले दमस्कसमा साहसित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। साउल यरुशलेममा तिनीहरू सँगसँगै खुल्लम खुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। ओके, अनि तिनी ग्रीक यहुदीहरूसँग वाद विवाद गर्थे, तर तिनीहरूले तिनलाई मार्न खोज्दथे। अब यहाँ हामी देख्छौँ उनी पहिलो पटक दर्शन पाएको तेस्रो वर्षमा उनी यता यरुशलेममा आए। अब गलातीको पत्र फेरि 1 अध्यायको 18 देखि म पढ्नेछु। तब तिनी 3 वर्षपछि, हेर्नुहोस् है यहाँ लेखिएको छ, 3 वर्षपछि केफाससँग भेट गर्न यरुशलेममा गए र उनीसँग 15 दिनसम्म बसे। अनि यहाँ याद गर्नुहोस्, अब यहाँ चाहिँ केफास पत्रुससँग उनी भेट गर्नलाई यरुशलेममा गए,
3 वर्षपछि यानि कि दर्शन पाएको 3 वर्षपछि 2 वर्ष त उनले मरुभूमिमा बिताए समय अनि दमस्कसमा बिताए। अहिले चाहिँ उनी के गर्दैछन्? अहिले यरुशलेममा अब गएर बताउनु पर्यो कि प्रभुले मलाई दर्शन दिनुभएको थियो, म अहिले यसरी प्रभुको सेवाको निम्ति तयार हुँदैछु। किन उनीहरू अब सिनियर अगम प्रेरितहरू थिए, चेलाहरू थिए, त्यसमा उनीहरूको सपोर्ट, उनीहरूको एक किसिमले उत्साह पावललाई खाँचो थियो। अनि त्यसपछि 19मा लेखिएको छ, तर प्रभुका भाइ याकुबलाई बाहेक अरू कुनै प्रेरितलाई मैले भेटिनँ। अब उनी भेट्न त गए, तर समस्याको कुरा पत्रुस पनि बिजी, यूहन्ना पनि बिजी, अरू चेलाहरू पनि यताउता सेवामा लागिसके। मात्र कसलाई भेटे रे? प्रभुका भाइ याकुबलाई। अब प्रभुको समयमा यहाँ चाहिँ अब येशू पुनरुत्थान भइसकेपछि चाहिँ अब याकुबले पनि, येशूको भाइ याकुबले, यहुदाले पनि प्रभुलाई विश्वास गरेको थियो। उनीहरू मण्डलीको अब अगुवा भइसकेको थियो। त्यसकारण यहाँ चाहिँ याकुबसँग मात्रै पावलको भेट भएको कुरा हामी देख्छौँ। दोस्रो कुरा, कता कता पत्रुस र अरू चेलाहरूले पावललाई त्यति सुरुमा इम्पोर्टेन्ट दिएनन्। उनीहरूलाई अझै पत्यार लाग्न गाह्रो छ कि हामीले प्रेरितको पुस्तकमा पढ्यौँ नि, उनीहरूलाई अझै पनि पावल साँच्चै परिवर्तनै भएको भन्ने कुराको निश्चयता हुनै गाह्रो छ। त्यसकारण उनीहरू कतै गएको थियो होला, पावल तपाईँलाई भेट्न आएको छ भन्ने खबर पनि सुने होला, तर उनीहरूले भने यार यो पावललाई भेटेर के फाइदा, यो त षड्यन्त्र रच्ने व्यक्ति हो। अनि कता कता एक किसिमले उनीहरूमा पहिलाको पनि एउटा मानवीय हिसाबले म भन्दैछु है, क्षमा त उनीहरूले गरिसके, तर मानवीय हिसाबमा के हुन्छ, स्तिफनसलाई मार्ने व्यक्ति यही हो, धेरै क्रिस्चियनहरूलाई सताउने व्यक्ति यही हो भन्ने प्रकारको सोच पनि कतिचोटि थियो। क्षमा त दिइसकेको थियो, तर त्यति इम्पोर्टेन्ट पनि नदिएकोले गर्दा उनीहरूले पावललाई पहिलोचोटि यरुशलेम आउँदा भेट्ने चाहेनन्। केवल याकुबसँग मात्रै उनको भेट भएर 15 दिन उनले त्यहाँ प्रचार गरे भनेर हामी देख्छौँ। त्यसपछि नेक्स्टमा के हुन्छ, उनी फेरि टार्सस र किलिकियामा उनी गए। 9:30 प्रेरित 9:30मा म तपाईँलाई बाइबलबाटै आज पढेर सुनाउँदैछु धेरै कुराहरू। तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। अब टार्ससको अहिलेको मोडर्न भन्ने नाम भनेको चाहिँ टर्की, टर्की भन्ने देश अहिले पनि छ। टार्सस चाहिँ अहिलेको टर्की हो। अब यहाँ चाहिँ यरुशलेममा जब उनी खुल्लम खुल्ला प्रचार गर्दै थिए, कतिले उनलाई मार्न खोजे, अनि त्यो समयमा उनलाई बचाएर उनलाई कैसरियासम्म पुर्याइयो र त्यहाँबाट टार्ससमा जान पुर्याइएको कुरा हामी देख्छौँ। अब यही कुरा हामी फेरि गलाती 1:21मा पनि पढ्नेछौँ है त। गलाती 1:21मा, त्यसपछि म सिरिया र किलिकियाका इलाकातिर गएँ। हेर्नुहोस् है, अब तपाईँलाई एउटा पिक्चर बन्दैछ। पावलले दर्शन देख्यो, त्यसपछि उनी 2 वर्ष अरबमा गएर समय बिताए। तेस्रो वर्षमा उनी यरुशलेममा प्रेरितहरूसँग भेट्न गए। याकुबसँग मात्र भेट भए, 15 दिन उनले सेवा गरे। उनलाई त्यहाँ मार्ने समूहहरू खडा भए। त्यसपछि उनलाई पठाइयो, उनी आफ्नो सहरमा गए। अनि उनले के भन्दैछन्, गएर कहाँ प्रचार गर्दैछन्? उनले प्रचार गर्दैछन् सिरिया र किलिकियातिर। ओके, सिरिया टार्सस उनको आफ्नै सहर हो, अनि किलिकिया सिरियातिर उनले प्रचार गरे। यतिसम्म क्लियर भयो होला तपाईँहरूलाई पावलको जीवनी। त्यसपछि फेरि हामी देख्छौँ उनी एन्टिओखमा बर्नाबासको साथमा उनी पुगेका छन्। एन्टिओखमा के छ, मण्डली थियो। हिजो मैले भनिसकेँ, एन्टिओखमा र आइकोनियनमा मण्डली सुरु भइसकेको थियो। अनि त्यो मण्डलीमा चाहिँ अब त्यहाँ चाहिँ अब एक किसिमले मण्डली त वृद्धि भयो, विश्वासी पनि धेरै छ, तर त्यहाँ एकदम सलिड टिचिङ दिने व्यक्ति छैन थियो। बर्नाबासको वरदान टिचिङ दिने होइन, उसको वरदान उत्साह दिने थियो। अनि त्यो मण्डलीमा कता कता, एन्टिओखियाको मण्डलीमा कता कता टिचरको आवश्यकता थियो। बाइबलको खदिलो भोजन सिकाउन सक्ने शिक्षकको खाँचो थियो। अनि पावल भन्दा बेस्ट त अरू कोही थिएन त्यो बेलामा। त्यसकारण बारनाबासले थाहा पायो कि अब उनलाई यरुशलेममा त्यति साथ मिल्दैन, यिनलाई छुट्टै सेवामा
एन्टियोखको मण्डलीमा नै यिनलाई चलाउनु पर्छ भनेर त्यहाँको अगुवासँग सहमति गरेर पावललाई एन्टियोखको मण्डलीमा पुर्याइयो। हामी कहाँ पाउँछ यो? हामी यसलाई प्रेरित 11 को 25 र 26 पदमा पाउँछौँ। ओके, म यसलाई पढ्दैछु। प्रेरित 11 को 25 र 26 पद यहाँ यसरी लेखिएको छ। जब शाउललाई खोज्न बारनाबास टार्ससमा गए, अब उनी जब टार्ससमा आएको थियो, शाउल बर्नबासलाई पनि थाहा थिएन। एक किसिमले पावलको जीवनमा पनि निराशा आयो कि अरे मलाई त अब प्रेरितहरूले खासै भ्यालु गरेन, के गर्ने भन्ने प्रकारको सोचमा उनी थिए। त्यो बेलामा बारनाबासले फेरि दोस्रो पटक उनलाई खोजेर भेट्टाए। He searched and found him, यस्तो लेखिएको छ। He found him, he found Paul. That means पावल एक किसिमले आफू एक्लै नै अब अलिकति निराशित भएर सेवा गर्दै थिए। त्यति खुल्न सकेन किनभने मुख्य प्रेरितहरूको सपोर्ट उनलाई मिलेन। त्यसकारणले गर्दाखेरि पावलले उनलाई के गरे रे? खोज्न टार्ससमा गए। जब तिनले उनलाई भेट्टाए, when he found Paul, तब उनलाई एन्टियोखियामा ल्याए। then he brought into the Antioch church. तब पुरा 1 वर्षसम्मै मण्डलीको मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। हेर्नुहोस्, अब यहाँ शिक्षा दिए। अघि मैले कुनै कुरा यहाँ अन्दाजमा बोलेको छैन। एउटा पोइन्टहरू म तपाईँलाई बाइबलबाट बताउँदैछु। 1 वर्षसम्म बर्नबास र पावल एन्टियोखको चर्चमा सेवा गरेर खास गरी शिक्षाको विषयमा, शिक्षाको क्षेत्रमा he spent his time, आफ्नो समयलाई उनले त्यहाँ खर्च गरे। अब यही कुरा हामी गलाती 2 को 1 देखि तल पढ्यो भने पनि हामी पाउँछौँ। ओके, प्रेरितकै पुस्तक अहिले हामीले 11 अध्यायको 25 र 26 मा पढेको कुरा गलाती 2 को 1 देखि पढ्यो भने फेरि 14 वर्षपछि बारनाबाससँग तीतसलाई साथमा लिई म फेरि यरुशलेममा गएँ। ओके, यो चाहिँ अब पछिको कुरा छ। सरी, यसलाई चाहिँ अहिले यहाँ जोड्नु त्यति सक्दैन। यो 14 वर्षपछि भनेको चाहिँ अब उनले दर्शन 35 मा देखे। अब 14 वर्ष तपाईँले जोड्नु पर्यो भने 35 10 45 4 49, यो चाहिँ धेरै पछिको कुरा। उनको फर्स्ट मिसनरी जर्नी सकिएपछि यरुशलेममा बैठक हुन्छ, काउन्सिल बस्दछ, त्यो कुरा यहाँ गरिएको छ 2 को 1 मा। भनाइको अर्थ यो एन्टियोखमा जाँदाखेरिको कुरा चाहिँ हामी देख्दछौँ। यो चाहिँ लगभग 43 एडी को कुरा हो। 43 एडी तिर यो कुरा भएको हामी पाउँदछौँ। अब फेरि उनी दोस्रो पटक पनि यरुशलेममा गए। प्रेरित 11 को 30 पद, प्रेरित 11 को 30 पदमा पढ्दैछु। प्रेरित 11 को 30 पद यहाँ यसरी लेखिएको छ। तिनीहरूले यसै गरेर बारनाबास र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डर कहाँ पठाइदिए। भनाइको अर्थ यहाँ चाहिँ एउटा ठुलो अब एउटा एक किसिमले फ्यामिन, होइन, फ्यामिन भन्नाले अनिकाल आएको थियो, अनिकाल परेको थियो, खास गरी यरुशलेमको क्षेत्रहरूमा, यहुदामा। अनि त्यो समयमा चाहिँ एन्टियोखको मण्डली र अरू कतिवटा मण्डलीहरूले भेटी सङ्कलन गरेर त्यहाँ चाहिँ पुर्याइएको थियो, त्यहाँ लगिएको थियो। ओके, त्यहाँ उनी फेरि यरुशलेममा त्यो पुर्याउन गएको कुराहरू हामी पाउँदछ। अनि यो चाहिँ क्लाउडियसको समयमा, क्लाउडियस भन्ने कुरा हामीले हेरिसक्यौँ, एउटा सम्राट थियो, उनको समयमा यो भएको हामी पाउँदछौँ। ओके, अनि यो हुँदा चाहिँ लगभग 44 एडी को कुरा हामी पाउँदछौँ। 44 एडी तिर उनी के गरे? फेरि दोस्रो पटक कहाँ पुगे? यरुशलेममा पुगे, भेटीहरू सङ्कलन गरेर। अब तपाईलाई माइन्डमा आउँदैछ अहिले पावलले दर्शन पाएको कति वर्ष भयो? लगभग 9 वर्ष भइसक्यो। 35 मा उनले दर्शन देखे, 35 एडीमा। अहिले यो 44 एडीको कुरा हुँदैछ। अब बीचको सबै कुरा त बाइबलमा लेखिँदैन, किनभने पावलको पुरा जीवनी लेख्ने पुस्तक त होइन बाइबल। परमेश्वरले जति कुराहरू आवश्यक ठान्नुभयो त्यति लुकालाई लेख्न लगाउनु भएको छ। त्यसपछि फेरि हामी देख्दछौँ पावल र बारनाबास फेरि एन्टियोखमा नै पुगेको हामी देख्दछौँ। प्रेरित 12 को 25 देखि एकचोटि फेरि यसलाई पढौँ। प्रेरित 12 को 25 देखि तल 25 मा है त।
बारनाबास र साउल आफ्ना मिसन पूरा गरेर यरुशलेमबाट फर्के। हेर्नुहोस्, उनीहरू भेटी लिएर कहाँ गएका थिए? यरुशलेममा गएका थिए दोस्रो पटक। अनि उहाँ केही समय बसे। अब यो समयमा सायद पक्का पनि अरू प्रेरितहरूको पनि मन उनीहरूले जित्न सके, किनभने सङ्कटको समयमा कसैले हामीलाई भेटी ल्याएर दिँदैछ। पहिला उनीहरूलाई पत्याउन गाह्रो भयो पहिलो भेटमा कि पावल साँच्चै सुध्रिएकै हो त। अनि दोस्रो उनको लागि मौका मिल्यो आफूलाई प्रुभ गर्ने, प्रमाणित गर्ने कि म साँच्चै नै प्रभुको दर्शन पाएर वास्तविक रूपमा प्रभुको पछि लाग्दैछु भन्ने कुरा प्रुभ गर्ने एउटा अवसर उनलाई प्राप्त भयो। अनि त्यो समयमा पक्का पनि उनी लामो समय यरुशलेममा बिताए, किनभने चेलाहरूले प्रेरितहरूले पनि उनलाई साथ दिए। अनि उनको जीवनबाट धेरै आश्चर्यका कामहरू हुन थालिसकेको थियो। अनि त्यहाँबाट पुराना प्रेरितहरूको जीवनमा पनि एउटा निश्चयता आयो कि पावल चाहिँ साँच्चै प्रभुकै दास भइसकेको रहेछ भन्ने कुरा। सो पुनः उनी चाहिँ उहाँबाट फर्केर कहाँ आए रे? 25 पदमा हामीले हेरे अनुसार यरुशलेमबाट फर्के, तिनीहरूसँग मर्कुस भन्ने यूहन्ना पनि गए। अब यो मर्कुस भन्ने यूहन्ना कहाँको व्यक्ति हो? त्यही यरुशलेममा, जुन यरुशलेममा उपरी कोठा थियो जहाँ चाहिँ मर्कुस भन्ने यूहन्नाकी आमाको घरमा प्रार्थना हुन्थ्यो, त्यो ठाउँमा भएको त्यो व्यक्ति हो मर्कुस भन्ने यूहन्ना, जसले मर्कुसको सुसमाचार लेख्यो। अनि पत्रुसको निम्ति निकै सहयोगी यो चेला हामी देख्छौँ। पत्रुसको पत्रहरू लेख्नलाई पनि यो चेलालाई प्रभुले चलाउनु भएको हामी देख्छौँ। अनि त्यसपछि आएर अहिले पावल र बारनाबाससँग पनि मिसनको काममा यो पत्रुस भन्ने यो यूहन्ना भन्ने मर्कुस चाहिँ लागेको हामी देख्छौँ। तर त्यति धेरै म्याच्योर भइसकेको छैन, त्यति धेरै मिसनकै निम्ति अब पावल जस्तै बारनाबास जस्तै त्यति धेरै अनुभवी पनि छैन। त्यसकारण पछि गएर खटपट पनि हुन्छ। हामी त्यो पछि हेर्ने नै छौँ पहिलो मिसनरी जर्नीमा के भएको थियो भनेर। जस अब हामी यही बुझ्छौँ। 13 को 1 पद पनि पढिहालौँ। एन्टिओखियाको मण्डलीमा अगमवक्ता र शिक्षकहरू अर्थात् बारनाबास र काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। अब यहाँ फेरि हामी दोस्रो पटक देख्छौँ। दोस्रो पटक पावल र बारनाबास र मर्कुस भनिने यूहन्ना कहाँ आए? एन्टिओखको चर्चमा आए। कन्फ्युज नहुनु होला, म एकदम सिम्पल रीतिले बुझाउने गरी बताउँदैछु। उनीहरू फर्केर आए। अनि यो चाहिँ 45 AD तिरको कुरा थियो। अराउन्ड 45 AD उनीहरू चाहिँ एन्टिओखको मण्डलीमा फेरि आए, किनभने त्यहाँ धेरै वृद्धि हुँदै थियो, चर्च एकदम ग्रोथ हुँदै थियो, एकदमै क्रिस्चियनहरू जोसिला थिए, समर्पित थिए। त्यसकारण त पहिलो पटक एन्टिओखमा नै उनीहरू क्रिस्चियन भनिए भनेर लेखिएको छ। जब तपाईँले 11 अध्यायको सायद आखिरी पद पढ्नुहुन्छ, 26 पद, चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। मिन्स क्रिस्चियन भन्ने जुन नाम छ यो हामीले आफूलाई दिने नाम भन्दा पनि अरूले हामीलाई दिएको नाम हो। क्रिस्चियन कसलाई भनिन्छ? जो ख्रिस्ट जस्तै छ, जो ख्रिस्टको स्वभावमा जिउँछ त्यसलाई क्रिस्चियन भनिन्छ। त्यसकारण यो क्रिस्चियन, म क्रिस्चियन भन्नु त सजिलो छ। हामी भन्छौँ आई एम अ क्रिस्चियन, म इसाई हुँ, तर त्यसलाई हाम्रो जीवनबाट देखाउन सकेको छौँ कि? यदि ख्रिस्ट हाम्रो जीवनबाट झल्किनु हुन्न भने हामी क्रिस्चियन भनिनको लागि लायक छैनौँ। यो मैले आफैलाई दिने नाम होइन कि म क्रिस्चियन हुँ। यहाँ देख्नुहोस्, यहाँ हामी देख्छौँ उनीहरूलाई अरू मानिसहरूले देख्दाखेरि देखे कि ख्रिस्ट जस्तै यिनीहरूको पनि जीवनशैली छ। द्याट्स वाइ यिनीहरू क्रिस्चियन हो। क्राइस्ट इन, ख्रिस्ट भित्र हुनुहुन्छ उनीहरूको जीवनमा। हालेलुया। सो आज मानिसहरूले तपाईँलाई र मलाई देख्दाखेरि के भन्न सक्छन्? हामीलाई क्रिस्चियन भन्न सक्छन् के? म क्रिस्चियन, म बाइबल बोक्ने मान्छे, म चर्च जाने मान्छे, हामी त भन्छौँ, द्याट्स फाइन, द्याट्स ओके। बट तपाईँको र मेरो मानिस जसले हामीलाई हेर्छ उनीहरूले हामीलाई क्रिस्चियन भन्दैछन्, यानि कि उनीहरूले हाम्रो जीवनबाट ख्रिस्ट बहनु भएको, प्रकट हुनुभएको देख्दैछन्। त्यो हाम्रो लागि च्यालेन्जको कुरा हो। त्यसपछि अब मोटामोटी यही छ। अब हामी भोलिकोदेखिको क्लासमा चाहिँ उनको मिसनरी जर्नी हेर्नेछ 13 अध्यायदेखि। मैले आज तपाईँलाई अलिकति फोकस गर्न खोजेको कुरा यही नै हो कि पावलको दर्शन पाएदेखि
पावलले मिसनरी जर्नी सुरु गर्नेको बिचमा के कुरा भयो त? फेरि एकचोटि दोहोऱ्याउँछु, उनले दर्शन पाए, त्यसपछि उनी 2 वर्ष जति दमस्कस र अरबमा गएर उनी समय बिताए। अनि फेरि उनी त्यो सकेपछि तेस्रो वर्षमा, दर्शन पाएको तेस्रो वर्षमा उनी यरुशलेममा गए। त्यहाँ उनी 15 दिन करिब याकुबसँग बसे। त्यहाँ उनलाई सतावट आउन थालेपछि, उनको जीवनको खतरा भएपछि उनी फेरि त्यहाँबाट टार्सस र किलिकियातिर गए। अनि त्यहाँ फेरि उनलाई बारनाबासले भेट्टाए र भेट्टाएर उनलाई एन्टियोखिया चर्चमा लिएर गए। त्यहाँ उनीहरू मिलेर धेरै शिक्षाको काममा परिश्रम गरे। अनि दोस्रो पटक उनी फेरि यता 9 वर्षपछि, फेरि दर्शन पाएको 9 वर्षपछि उनी दोस्रो पटक यरुशलेममा गए, केही भेटीहरू सङ्कलन गरेर, किनभने त्यहाँ अनिकाल परेको थियो। अनि त्यहाँ लगभग 1 वर्षभन्दा कम समय उनीहरूले त्यहाँ स्पेन्ड गरे। र त्यसपछि फेरि पावल र बारनाबास र मर्कुस भन्ने यूहन्ना एन्टियोखमा दोस्रो पटक फर्केर गए। त्यहाँ उनीहरूले केही वर्ष सेवा गरे। यसरी मण्डलीलाई उनले स्थिर गरे, बलियो बनाए र सुसमाचारमा उनी निकै नै समर्पित भई हजारौंलाई प्रभुमा यो बेलासम्म उनले तयार गरिसके। अब 13 अध्यायदेखि टोटल्ली उनको मिसनरी जर्नी हामी देख्छौँ। अनि एज अ मिसनरी, म आफै पनि एउटा मिसनरी भएको नाताले यो जर्नी मेरो लागि पनि उत्साहपूर्ण हुनेछ जब हामी पावलको जीवनबाट सिक्नेछौँ। र म आशा गर्छु तपाईँको लागि पनि पावलको मिसनरी जर्नी जब हामी भोलिदेखि हेर्नेछौँ, डेफिनेटली इट विल बी ब्लेस यु। यसले तपाईँलाई आशिष पुर्याउनेछ। सो प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।